नमस्कार। खबर हबको माध्यमबाट मेरो साप्ताहिक प्रस्तुति प्रस्तुत गर्न फेरि उपस्थित भएको छु। आज म अलि नितान्त व्यक्तिगतै भनौँ, व्यक्तिगत गुनासो व्यक्त गर्दैछु। व्यक्तिगत गुनासो त व्यक्तिगत नै हो, तर यसको असर बृहत निकै राष्ट्रप्रति अथवा धेरैमा पर्ने भएको हुनाले मैले व्यक्तिगत गुनासो हुँदाहुँदै पनि म ल्याउँदैछु यो कुरा। व्यक्तिगत गुनासो के भने तपाईँहरूलाई थाहा छ सबैलाई। मैले गत झन्डै 7-8 हप्तादेखि खबर हबको माध्यमबाट आफ्ना विचारहरू संश्लेषण गरिरहेको छु, भनिरहेको छु। र यो क्रममा निश्चित रूपमा अहिले आफ्नो विचारहरू राख्दाखेरि एउटा कुनै पक्ष लिएँ होला, कसैको विपक्षमा गएँ होला, त्यो मेरो स्वतन्त्र विचार हो, मेरो आफ्नो भनाइ हो। अब यो बिचमा 7-8 हप्ताभित्र एउटा अजीबको अनौठो कुरोको अनुभव गर्नु पर्यो। त्यो के भन्दाखेरि एउटा विशेष सक्रिय समूहबाट मेरा विचारहरू, मेरा भनाइहरू फैलिन नदिने सङ्गठित प्रयास भएको देखियो। कुनै सानोतिनो समूह होइन, ध्यान दिएर हेर्ने हो भने त्यो निकै ठुलो सक्रिय गिरोह नै सक्रिय भएको देखिन्छ, जसले मेरा र पछि कुरो बुझ्दै जाँदाखेरि म जस्तै अरू उहाँहरूसँग असहमत, उहाँहरूको विचारलाई मन नपराउने, उहाँहरूको क्रियाकलापलाई आलोचना गर्ने व्यक्तिहरूको विचारलाई रोक्ने, फैलिनबाट रोक्ने, अगाडि बढ्न नदिने, सङ्गठित रूपमा रोक्ने। र कहाँसम्म भने सङ्गठितमा रोक्ने, मजाइसो रोक्ने। र यो क्रममा कुनै 2-4 जना 10 जना व्यक्तिको समूह होइन। कहाँसम्म लाग्न थालिएको छ भने एउटा ठुलो राष्ट्र नै लागेको छ, राष्ट्रको संयन्त्र नै लागेको छ मजाइसँग कि यो चिज फैलिन नदिने, अगाडि जान नदिने, रोक्ने। अब हामी पर्यौँ, कमसेकम हामीले आफूलाई दाबी गर्छौँ हामी लोकतान्त्रिक मुलुक, अभिव्यक्तिको स्वतन्त्रता भएको मुलुक, जहाँ कसैले कसैप्रति असहमत हुन पाउँछ। मेरा भनाइहरू, मेरा कुराहरू कसैले मन पराउन् नमन पराउन्, मन नपराउने सबैको हक छ। तर मेरो मुख थुन्न वा मेरो स्वतन्त्रतामाथि बन्देज लगाउने हक कसैलाई पनि छैन। तर त्यो हक यदि यहाँ कसैले भित्र आन्तरिक रूपमा कसैले रोकेको भए त त्यो झनै भए पनि खराब हो भने, यदि कुनै राष्ट्रले नै आएर म जस्तो मान्छे र म जस्ता मान्छेहरूको अभिव्यक्तिलाई रोक्न खोज्छ, सङ्कुचित बनाउन खोज्छ भने त्यो भयानक डरलाग्दो कुरा हो। त्यो वास्तवमा अतिक्रमण नै हो। यो अतिक्रमण हो, तर यो भइराखेको छ, मजैसँग भइराखेको छ। र यो खतरनाक विषय भएको हुनाले मैले यो कुरा उठाउँदैछु। गजब रमाइलो कुरा त के भयो त भन्दाखेरि मैले उहाँहरूको विरुद्धमा, उहाँहरूको विचारधाराको विरुद्धमा, उहाँहरूको क्रियाकलापको विरुद्धमा केही बोल्दाखेरि त रोक्न खोज्यो भइगयो। अब त के देखिन्छ, मेरो अनुहार देख्न नहुने, मेरो नामै आउन नहुने, अटोमेटिक 50-60-70 जना रिपोर्ट गर्न दौडिहाल्ने। त्यो रिपोर्ट भने के फेरि गजब छ। त्यो रिपोर्ट वास्तवमा गर्न पाइन्छ सामाजिक सञ्जालमा, फेसबुकमा, युट्युबमा, कतै जहाँ पनि पाइन्छ। कस्तोमा हत्या हिंसालाई प्रेरित गर्ने क्रियाकलाप भयो भने गर्न पाइन्छ, कसैको चरित्र हत्या गर्ने भयो भने गर्न पाइन्छ, साम्प्रदायिक दङ्गा भड्काउने भए गर्न पाइन्छ, गरिन्छ। तर मलाई यिनै प्रावधानहरूको सहारा लिएर रिपोर्ट गरिन्छ, नेगेटिभ रिपोर्ट गरिन्छ, मेरो कन्स्ट्यान्टली रिपोर्ट गरिन्छ। त्यो रिपोर्ट गरेर उनीहरूले मान्ने होइन, जुन सञ्चालक हो उनीहरूले त्यसलाई रिपोर्टलाई इन्टरटेन गर्ने त होइन। तर के भयो, लगातार 5 मिनटमा एक जनाले 50 जनाले रिपोर्ट गरेपछि के हुने भयो, अटोमेटिक सिस्टमले एकछिन रिभ्यूको लागि, पुनरावलोकनको लागि रोकिने भयो। त्यो गरेर अगाडि बढ्न नदिने, फैलिन नदिने, अगाडि जान नदिने। यो पहिले पछि कुरा बुझ्दाखेरि मलाई मात्रै होइन, धेरैजना उहाँहरूको विचारसँग सहमत नहुनेहरू, उहाँलाई आलोचना गर्नेहरूका विरुद्ध यो सङ्गठित रूपमा भइरहेको रहेछ। सम्भव छ मानिस होइन,
कुनै संयन्त्र नै लागेको छ, रोबोटै लगाउँछ, अनुहार देख्ने बित्तिकै फेस आइडेन्टिफाई गरेर लगाउँछ। अब यो आफैमा गजब कुरा हो। अब यहाँनिर प्रश्न उठ्छ, म जस्तो एक सामान्य मान्छे, एउटा सामान्य मान्छे, एकजना मान्छे, नेपाल जस्तो मुलुकको एउटा सामान्य मान्छेको विरुद्धमा राष्ट्र लाग्यो होला, राष्ट्रको संयन्त्र लाग्यो होला, कुनै ठुलो महाशक्ति राष्ट्रको संयन्त्र लाग्यो होला, विश्वास गर्न गाह्रो छ। तर किन लाग्यो बुझ्न गाह्रो छ। कारण किन त भन्दाखेरि लागेको छ, हामीलाई पुरा विश्वास छ, मलाई विश्वास छ, लागेकै देखिन्छ। त्यो सूचना रोक्नलाई, सूचना अगाडि बढ्नलाई, विचार रोक्नलाई लागेको देखिन्छ। किन त्यो मुलुक वा त्यो मुलुकलाई पत्याउन त्यो मुलुकका अनुयायीहरू, ती मुलुकका नेपालभित्र अनुयायीहरू सबैजना केमा विश्वास गर्छन् भन्दाखेरि एकतन्त्रीय तानाशाही व्यवस्थामा विश्वास गर्छन्। मैले अस्ति नै कुनै एउटा भिडियोमा भनेको पनि थिएँ, चीनमा चिनिया कम्युनिस्ट पार्टी बाहेक अहिले पनि 20-30 वटा, कम्तीमा 20 वटा अरू पार्टीहरू छन् र भनिन्छ, उनीहरूलाई के भनिएको छ, तिमीहरू स्वतन्त्र छौ, जे पनि गर्न पाउँछौ। दुईटा काम चाहिँ गर्न पाउँदैनौ है। एउटा काम चिनिया कम्युनिस्ट पार्टीलाई आलोचना गर्न पाइँदैन, त्यति गर्न पाइँदैन। अर्को काम शासन गर्ने, मुलुकमा शासन गर्ने कल्पना पनि गर्न पाउँदैनौ। किन कल्पना गर्न पाउँदैनौ? मुलुकमा शासन गर्ने एकाधिकार कम्युनिस्ट पार्टीको हो भनेपछि त अब ती दुईटा काम गर्न नपाएर अरू जम्मै काम गर्न पाउँदाखेरि एउटा राजनीतिक पार्टी बनाउँदोले के काम गर्न पायो? कमसेकम म जस्तो स्वच्छन्द स्वतन्त्र उसमा बाँचेको लोकतन्त्रवादीले बुझ्ने कुरै भएन, बुझ्नै सकिँदैन। अब के काम गर्न पाइन्छ त? हो, अब यो फिलोसफी, यो दर्शनमा विश्वास गर्नेहरूले अभिव्यक्तिको स्वतन्त्रता रोक्न खोज्नु, पुरै बाधित गर्न खोज्नु अनौठो विषय पटक्कै भएन, पटक्कै भएन। किन? चीन त्यो मुलुक हो जहाँ मैले भने यो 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 यसरी कम्युनिस्ट पार्टीको एकाधिकार सर्वोच्चता छ एकातिर भने, अर्कोतिर अदालत पनि मुलुकको अदालत होइन। चीनमा अदालत मुलुकको होइन, राष्ट्रको अदालत होइन, कम्युनिस्ट पार्टी अन्तर्गतको एउटा इकाइ हो। सेना राष्ट्रको सेना होइन, त्यो सेना चिनिया कम्युनिस्ट पार्टी अन्तर्गतको कथित जनमुक्ति सेना, त्यो चिनिया राष्ट्रको सेना होइन। त्यो सेना राष्ट्रिय सुरक्षा कम्युनिस्ट पार्टीको अन्तर्गत, अदालत पार्टीको अन्तर्गत, सरकार त भइ नै गयो, व्यवस्थापिका जम्मै पार्टीको अन्तर्गत, एउटा पार्टीको अन्तर्गत। र त्यो पार्टीको विचार बाहेक अरू विचार प्रिभेल गर्न पाउँदैन, फस्टाउन पाउँदैन, अगाडि बढ्न पाउँदैन। उनीहरूको त्यो घोषित नीति हो। त्यही नै हो वास्तवमा हामी कहाँ यहाँ पनि तिनका चेलाहरू, तिनका अनुयायीहरू, ती विचारका अनुयायीहरू हामी कहाँ पनि प्रशस्त मात्र छन्। तिनीहरू नै हुन् बहुदल मान्छौँ, बहुलवाद मान्दैनौँ भनेर चिच्याउने, कराउने, अहिले पनि कराउँछन्। दलहरू चाहिँ 10-20 वटा हो, बनो हाम्रो महान छाताभित्र बसेर दलहरू काम गर्न क्लब जस्तो भएर। वाद त एउटै मात्रै छ, त्यो वाद कुन हो? कम्युनिजम, समाजवाद, समाजवाद उन्मुख। यसरी यो हो। अब तर म त लोकतन्त्रवादी, मेरो मुलुक लोकतान्त्रिक मुलुक, मेरो संविधान लोकतान्त्रिक संविधान, हामीलाई मेरो कुनै पनि खाले स्वतन्त्रता बाधित भएको निश्चित रूपमा कुनै हालतमा पनि स्वीकार्य हुँदैन यदि म लोकतन्त्रवादी हुँ भने। म अहिले व्यक्तिगत रूपमा मेरो राष्ट्रबाट सुरक्षाको माग गर्दैछु। मेरो अभिव्यक्तिको स्वतन्त्रतामाथि जसरी यहाँ चाहिँ अतिक्रमण भइरहेछ, मलाई राष्ट्रले सुरक्षा देओस् भन्दैछु। मलाई त्यसबाट मुक्ति देओस्, मलाई मेरो उसमा राष्ट्रले गर्न सक्छ सक्दैन मलाई थाहा छैन। कुनै बेला त राष्ट्रका सञ्चालकहरू नै त्यही वादको समर्थक भएको हुनाले गर्ने कुरा भएन। अहिले पनि राज्यको सम्पूर्ण अङ्गको एक महत्त्वपूर्ण उहाँहरू नै हुनुहुन्छ। तर त्यति चाहेर पनि सायद
उहाँहरूले गर्न सक्नुहुन्न होला। त्यति टेक्नोलोजी, त्यति क्षमता हाम्रो सरकारसँग छ कि छैन मलाई थाहा छैन। तर चाहनुहुन्छ कि चाहनुहुन्न? म जस्तो एकजनाको अभिव्यक्तिको स्वतन्त्रता, मेरो जस्तो एकजनाको निर्भयता ग्यारेन्टी गर्ने क्षमता हाम्रो सरकारमा इच्छा छ कि छैन? इच्छा भएर पनि क्षमता छ कि छैन त्यो म जान्दिनँ, त्यो मलाई थाहा छैन। तर म किटान गरेर के भन्दैछु भनेदेखि मेरो मुलुकमाथि ममाथि भयानक ठुलो उत्पीडन भइराखेको छ। अब स्वाधीनता, राष्ट्रिय अभिमान भनेर ठुल्ठुला स्वरले कराउने निकै ठुल्ठुला मान्छेहरूलाई म प्रश्न गर्दैछु, मेरो स्वाधीनतामा, मेरो राष्ट्रिय अभिमानमा, मेरो स्वच्छन्दतामा, मेरो राष्ट्रको मेरोमा स्वाधीनता, स्वाभिमान, अखण्डतामा अतिक्रमण भएको छ कि छैन? त्यो अतिक्रमण चीनले गरेको छ कि छैन? यो हामीलाई स्वीकार्य हुनुपर्ने हो। यदि यो गरेको स्वीकार्य हुनुपर्ने हामी चीनले गरेकै हो भनेदेखि, भएको कारणले स्वीकार गर्नुपर्ने हो भनेदेखि त हामीले आफूलाई डिक्लेयर गरे भयो, घोषणा गरे भयो हामी चीनको जमिनदारीभित्र पर्छौँ र हामी तिनका कमैया हौँ भनेर भने भयो। सायद त्यो त भन्ने हिम्मत प्रकट रूपमा नगर्नु होला। तर यो भइराखेको छ। यसलाई कसरी रोक्ने? सायद यसको लागि राष्ट्रले, सरकारले मलाई दिन नसके पनि मसँग सहमत हुनेहरूले त गर्नु होला नै मेरो पक्षमा, मेरा विचारलाई अझ फैलाउनलाई। सहमत नहुनेहरूले पनि उहाँहरू मसँग असहमत हुने उहाँहरूकै अधिकारको रक्षाको लागि पनि मेरा विचारहरूलाई गजबैसँग फैलाउन र राम्रोसँग फैलाउन, सबैतिर जाओस् भनेर गर्न र अभिव्यक्तिको स्वतन्त्रतालाई जसरी रोक्ने प्रयास हुँदैछ त्यसलाई निस्तेज पार्न भूमिका तत्काल खेल्नुपर्छ सबैजनाले। किनभने हामी लोकतन्त्रवादी हौँ, हामी एकतन्त्रीय सर्वसत्तावादी शासन व्यवस्था, कम्युनिजम वा कथित समाजवादी पनि होइनौँ हामी। यो कुरा अत्यन्तै सिरियस कुरा भएको हुनाले, गम्भीर कुरा भएको हुनाले मैले उठाएको। हेरौँ, मलाई यो पनि थाहा छ अब यो मेरो यो भिडियो पनि फेरि रोकिनेछ, झन् रोकिनेछ र गजबसँग रोकिनेछ। तर म आफ्नो कुरा भन्न कुनै हालतमान छोड्ने छैन, जतिसुकै जसले तर्साए पनि धम्काए पनि। धन्यवाद। अर्को हप्ता फेरि भेटौँला।